नमस्कार, यो हो टिभी टुडे नेटवर्क। टिभी टुडे समाचारमा स्वागत छ। म राजेन्द्र भट्ट। सुरु गरौं अहिलेसम्मका मुख्य समाचारबाट। प्रधानमन्त्री ओलीलाई अनुशासनको कारबाही गर्ने नेकपा स्थायी कमिटी बैठकको निर्णय। राष्ट्रपति विरुद्ध खेद व्यक्त। 7 गतेको केन्द्रीय कमिटी बैठकमा प्रस्ताव पेश हुने। संसद विघटनको चौतर्फी विरोध। प्रधानमन्त्रीको कदम विरुद्ध देशका विभिन्न स्थानमा विरोध प्रदर्शन। नेकपा, कांग्रेस र जसपाका कार्यकर्ता ओली सरकार विरुद्ध सडकमै खनी। राष्ट्रपति भण्डारीबाट संसद विघटन। प्रतिनिधि सभाको नयाँ निर्वाचनका लागि मिति तय। वैशाख 17 र 27 मा 2 चरणमा मतदान गरी। नेपाली राजनीतिक वृत्तमा नयाँ तरंग। संसद विघटनको विरोध गर्दै 7 मन्त्रीले दिए सामूहिक राजीनामा। प्रधानमन्त्रीलाई संसद विघटनको अधिकार नभएको संविधानविदको तर्क। र संसद विघटन हुनु अघि नै प्रधानमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव दर्ता भएको खुलासा। 91 संसदबाट अविश्वासको प्रस्ताव दर्ता। प्रस्तावको पहिलो नम्बरमा नेकपा अध्यक्ष दाहालको हस्ताक्षर। अब समाचार विस्तारमा। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाले पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई अनुशासनको कारबाही गर्ने निर्णय गरेको छ। यो प्रस्ताव पर्सि 7 गते बोलाइएको केन्द्रीय कमिटीको बैठकमा पेश हुनेछ। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठकले संसद विघटन गर्ने प्रधानमन्त्री ओलीको कदम असंवैधानिक, अलोकतान्त्रिक, निरङ्कुश र जनादेश विरुद्ध भएको ठहर गर्दै खेद समेत व्यक्त गरेको छ। साथै अध्यक्ष ओलीले पार्टी अनुशासन उल्लङ्घन गरेको ठहर गर्दै अनुशासनको कारबाहीका लागि केन्द्रीय कमिटीमा सिफारिस गर्ने निर्णय गरेको छ। यसका लागि पौष 7 गते केन्द्रीय कमिटीको आकस्मिक बैठक बोलाइएको छ। यसैगरी भोलि सोमबार दिउँसो 1 बजे नयाँ बानेश्वरमा नेकपा संसदीय दलको बैठक बोलाउने निर्णय भएको छ। भोलि नै दिउँसो 3 बजे स्थायी कमिटीको बैठक पनि बस्नेछ। यस्तै पूर्व सभामुख कृष्ण बहादुर महरालाई स्थायी कमिटीको सदस्यमा नियुक्त गर्ने पनि बैठकले निर्णय गरेको छ। स्थायी कमिटीको आजको बैठकमा ओली पक्षका कुनै पनि नेताहरूले सहभागिता जनाएका थिएनन्। राष्ट्रपति विद्यादेवी भण्डारीले संसद विघटनको घोषणा गर्नुभएको छ। सरकारको सिफारिसमा राष्ट्रपतिले संसद विघटनको घोषणा गर्नुभएको हो। राष्ट्रपति भण्डारीले नेपालको संविधानको धारा 76 को उपधारा 1 र 7 तथा धारा 85 एवं संसदीय प्रणालीको आधारभूत मर्म एवं मूल्य, मान्यता तथा नेपालको आफ्नै र संसदीय प्रणाली भएका विभिन्न मुलुकहरूको अभ्यास बमोजिम संघीय संसदको वर्तमान प्रतिनिधि सभा विघटन गरेको राष्ट्रपति कार्यालयले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। विज्ञप्तिमा ताजा जनादेशका लागि 2078 साल वैशाख 17 गते शुक्रबार पहिलो चरणमा र 2078 साल वैशाख 27 गते सोमबार दोस्रो चरणमा प्रतिनिधि सभाको निर्वाचन समेत तय भएको उल्लेख गरिएको छ। केही मन्त्रीहरूको असहमतिका बीच प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटनको सिफारिस गर्नुभएको थियो। संसद विघटन सम्बन्धी प्रधानमन्त्रीको चौतर्फी विरोध भइरहेको छ। संविधानविद डाक्टर भीमार्जुन आचार्यले संसद विघटन गरेर प्रधानमन्त्री केपी शर्मा ओलीले संविधानमाथि कु गरेको बताउनु भएको छ। गैर संवैधानिक रूपमा संसद विघटन गरेर ओलीले नेपालको संविधान र व्यवस्थामाथि कु गरेको डाक्टर आचार्यको भनाइ छ। संविधानविद आचार्यले संसद विघटन गर्ने प्रधानमन्त्रीको कदम कानूनी र संवैधानिक रूपमा दुर्भाग्यपूर्ण भएको बताउनुभयो। प्रावधानको बारेमा सायद प्रधानमन्त्रीलाई एउटा मिसअन्डरस्ट्यान्डिङ वा मिसगाइड भएको हुनसक्छ। त्यो अहिलेको संविधानको धारा 85 यहाँले हेर्नु हो भने यो अगावै विघटन भएको अवस्थामा बाहेक प्रतिनिधि सभाको कार्यकाल 5 वर्षको हुने भन्ने छ। अनि एक थरीले अगावै विघटन भनेपछि विघटन हुन सक्दो रहेछ नि भन्ने छ। तर त्यहाँ फरक छ। अगावै विघटन भएको भन्नु र विघटन गराएको भन्ने कुरा चाहिँ फरक कुरा हो। त्यो अगावै विघटन भन्ने धारा 85 मा किन उल्लेख गरियो भने अहिलेको संविधानमा केवल एक अवस्थामा संसदको विघटन हुन्छ। त्यो एक अवस्थालाई इङ्गित गर्नको लागि धारा 85 मा अगावै विघटन भएको अवस्थामा बाहेक भन्ने शब्द प्रयोग भयो। त्यो एक अवस्था भनेको अहिलेको नेपालको संविधान यहाँले हेर्नु भने त्यहाँ 4 प्रकारका प्रधानमन्त्री वा 4 प्रकारका सरकारको व्यवस्था गरिएको छ। एउटा सम्पूर्ण बहुमत प्राप्त व्यक्ति प्रधानमन्त्री बन्ने, जसलाई हामी बहुमतको सरकारको हामी नाम दिन सक्छौँ, त्यो एउटा।
दोस्रो 2 वा 2 भन्दा बढी दलहरू मिले प्रधानमन्त्रीको कदमले संवैधानिक व्यवस्थामा निम्त्याउने सङ्कटको जिम्मेवारी पनि प्रधानमन्त्री ओलीले नै लिनुपर्ने उहाँको भनाइ छ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसको पदाधिकारी बैठकले प्रतिनिधि सभा विघटनको निर्णय विरुद्ध सडक आन्दोलन गर्ने भएको छ। आइतबार दिउँसो बसेको पदाधिकारी बैठकले प्रधानमन्त्री केपी शर्मा ओलीले गैर संवैधानिक र अलोकतान्त्रिक तरिकाबाट संसद विघटनको निर्णय लिएको भन्दै सडकमा जाने निर्णय गरेको हो। वरिष्ठ नेता रामचन्द्र पौडेलले पदाधिकारी बैठकले सरकारको गैर संवैधानिक र अलोकतान्त्रिक निर्णय विरुद्ध सडकमा जाने निर्णय लिएको जानकारी दिनुभयो। आन्दोलनको स्वरूप भने मंगलबार बस्ने केन्द्रीय कार्य समिति बैठकले तय गर्नेछ। कांग्रेस पदाधिकारी बैठकले संवैधानिक आयोगहरूमा नियुक्तिका लागि सरकारले गरेको सिफारिसप्रति पनि असन्तुष्टि जनाएको छ। कांग्रेस पार्टी कार्यालयका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले आइतबार विज्ञप्ति मार्फत मंगलबार दिउँसो 1 बजे पार्टीको केन्द्रीय कार्यालय ललितपुरमा केन्द्रीय कार्य समिति बैठक बस्ने तय भएको जनाउनु भएको छ। संसद विघटनको विरोध गर्दै 7 मन्त्रीले सामूहिक राजीनामा दिएका छन्। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपामा कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र वरिष्ठ नेता माधव कुमार नेपाल निकट मन्त्रीहरूले राजीनामा दिएका हुन्। राजीनामा दिनेहरूमा कृषि मन्त्री घनश्याम भुसाल, पर्यटन मन्त्री योगेश भट्टराई, ऊर्जा मन्त्री वर्षमान पुन, वन मन्त्री शक्ति बस्नेत, शिक्षा मन्त्री गिरिराज मणि पोखरेल, खानेपानी मन्त्री बीना मगर र श्रम मन्त्री रामेश्वर राय यादव रहेका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपाका उपाध्यक्ष वामदेव गौतमले प्रधानमन्त्री केपी शर्मा ओलीको संसद विघटन गर्ने कदम गलत रहेको बताएका छन्। संसदको कार्यकाल 2 वर्ष बाँकी हुँदाहुँदै संविधानको मर्म र भावना विपरीत प्रतिनिधि सभा विघटन गर्नु गलत र भर्त्सना योग्य रहेको गौतमको भनाइ छ। यस कदमले देशमा राजनैतिक अस्थिरता बढाउने र संघीय लोकतान्त्रिक गणतन्त्रका सम्पूर्ण मूल्य र मान्यतालाई समाप्त पार्ने उहाँले जारी गरेको प्रेस नोटमा उल्लेख गरिएको छ। समाचारमा पालो छोटो विश्रामको। अब बाँकी समाचार। पूर्व प्रधानमन्त्री एवं जनता समाजवादी पार्टी संघीय परिषदका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले प्रतिनिधि सभा विघटनको कदम असंवैधानिक भएको बताउनु भएको छ। बहुमत प्राप्त सरकार हुँदाहुँदै प्रधानमन्त्री ओलीले संसद विघटन गर्न सक्ने अधिकार संविधानमा नरहेको पूर्व प्रधानमन्त्री डाक्टर भट्टराईको भनाइ छ। सरकारको यस्तो निर्णय असंवैधानिक भएकोले यसको प्रतिवाद गर्नुपर्ने उहाँको भनाइ छ। विघटन सर्वोच्च अदालतमा रहेको संवैधानिक इजलासले पनि सच्याउन सक्ने उहाँले बताउनुभयो। प्रतिनिधि सभा विघटन विरुद्ध सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता कार्यकर्ता सडकमा उत्रिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीको कदमलाई गैर संवैधानिक बताउँदै नेकपाका जनवर्गीय संगठनहरू प्रदर्शनमा उत्रिएका हुन्। आइतबार अपराह्न माइतीघरमा निकालिएको प्रदर्शनमा पूर्व सभामुख ओन्सरी घार्ती मगर लगायत सहभागी रहेका थिए। प्रदर्शनमा सहभागी नेता कार्यकर्ताले संसद विघटनको असंवैधानिक कदम खारेज गर पौष 1 को नयाँ संस्करण, पौष 5 को संसद विघटन, सर्वसत्तावादी कदम खारेज, मुर्दाबाद, संसद विघटन जनमतको धोका हो लगायतका विभिन्न नारा लगाएका छन्। उता पोखरामा युवाहरूले प्रधानमन्त्री केपी शर्मा ओलीको पुतला जलाएका छन्। प्रधानमन्त्री ओलीको सिफारिसमा आइतबार राष्ट्रपतिले संघीय संसद विघटन गरेपछि युवा विद्यार्थीहरूले पुतला जलाएका हुन्। पोखराको पृथ्वीनारायण क्याम्पसको गेट बाहिर नेपाल कम्युनिस्ट पार्टी नेकपाका अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, अर्का नेता माधव कुमार नेपाल, पक्षधर अनेरा सुब्युका विद्यार्थी, यस्तै जनता समाजवादी पार्टीका विद्यार्थीहरूले प्रदर्शन समेत गरेका थिए। राष्ट्रपतिले प्रतिनिधि सभा विघटन गर्नु अगाडि नै संसद सचिवालयमा प्रधानमन्त्री विरुद्ध विश्वासको प्रस्ताव दर्ता भएको पाइएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले आइतबार बिहान मन्त्री परिषदको आकस्मिक बैठक बोलाएर मध्यावधि निर्वाचनमा जाने प्रस्ताव राखेका थिए, तर 4 मन्त्रीले त्यसको विरोध गरेपछि प्रधानमन्त्रीलाई ठिक छ भन्दै बैठक स्थलबाट बाहिरिनु भएको थियो। यसको सूचना पाए लगत्तै सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका 90 जना सांसदले संसद सचिवालयमा प्रधानमन्त्रीको अविश्वासको प्रस्ताव दर्ता गरेका थिए।
राजनैतिक घटनाक्रम फेरिएसँगै चारै सुरक्षा निकायले आफ्ना मातहतलाई चुनावको बस्न सर्कुलर गरेका छन्। राजनीतिक परिदृश्य फेरिएको भन्दै नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धान विभागले देशभर चुनावको बस्न भन्दै सर्कुलर गरेका हुन्। प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा संसद विघटन भएपछि सुरक्षा निकायलाई हाई अलर्ट राखिएको जनाइएको छ। सुरक्षा निकायले देशभर संवेदनशील र चुनावको हुन सर्कुलर जारी गरेका छन्। समाचारमा फेरि छोटो विश्राम। अब आर्थिक समाचार। आठ दिनदेखि माइती घरमा आन्दोलन र उखु किसान र सरकारसँग वार्तामा बस्न तयार भएका छन्। उखु किसान संघर्ष समिति सर्लाहीको माइती घरमा बसेको आकस्मिक बैठकले सरकारसँग वार्तामा बस्ने निर्णय गरेको समितिका संरक्षक राकेश मिश्राले जानकारी दिनुभयो। उखु मिलबाट करोडौं रुपियाँ भुक्तानी नपाएको भन्दै मङ्सिर 28 गतेदेखि सर्लाही सहितका 6 जिल्लाका उखु किसान काठमाडौँको माइती घरमा आन्दोलनरत रहेका छन्। चालू आर्थिक वर्षको सुरुदेखि आयात घटेको भए पनि गत वर्षको तुलनामा मङ्सिर महिनामा निर्यात पनि घटेको छ। चालू आर्थिक वर्षको सुरुवाती 5 महिनामा पहिलो पटक निर्यात घटेको हो। भन्सार विभागको तथ्याङ्क अनुसार चालू आर्थिक वर्षको मङ्सिरमा नेपालबाट 9 अर्ब 85 करोड रुपियाँको वस्तु निर्यात भएको छ। गत वर्षको मङ्सिरमा 10 अर्ब 95 करोडको वस्तु निर्यात भएकोमा यसपटक 10.04% निर्यात घटेको विभागले जनाएको छ। मङ्सिरमा निर्यात घटे पनि मङ्सिरसम्मको तथ्याङ्कमा भने 5% को वृद्धि दर देखिएको छ। आर्थिक वर्षको पहिलो 5 महिनामा 50 अर्ब रुपियाँको वस्तु निर्यात भएको छ। गत वर्षको यही अवधिमा 47 अर्ब 61 करोड रुपियाँको वस्तु निर्यात भएको थियो। गत आर्थिक वर्षको पहिलो 5 महिनाको तुलनामा यस वर्ष 3%ले निर्यात बढेको छ। मङ्सिरमा आयात 6%ले घटेको छ। आयात घटे पनि राजस्व सङ्कलनमा भने वृद्धि देखिएको छ। मङ्सिरमा 19.77% ले राजस्व वृद्धि भएको भन्सार विभागले जनाएको छ। मङ्सिरसम्मको तथ्याङ्क अनुसार 3.6% ले राजस्व सङ्कलनमा वृद्धि भएको छ। अब विश्व समाचार। टर्कीको गाजियान्टेप प्रान्तमा रहेको एक अस्पतालमा आगलागी हुँदा त्यहाँ उपचाररत 9 जनाको मृत्यु भएको छ। आगलागी हुँदा त्यहाँ उपचाररत कम्तीमा 9 जनाको मृत्यु भएको टर्कीका स्वास्थ्य मन्त्री फारिटिन कोकाले बताउनु भएको हो। स्वास्थ्य मन्त्री कोकाले ट्विट गर्दै अस्पतालमा रहेको अक्सिजनको मेसिन विस्फोट भई आगलागी हुँदा 9 जनाको मृत्यु भएको जानकारी दिनुभएको छ। गाजियान्टेपको गभर्नर कार्यालयले यसअघि एक विज्ञप्ति जारी गरी निजी स्वामित्वमा रहेको सानी कोग्लु अस्पतालको सघन उपचार कक्ष आइसियूमा भएको ग्यास विस्फोटका कारण 9 जनाको मृत्यु भएको र त्यहाँ रहेका अन्य 11 जना घाइते भएको जानकारी गराएको थियो। घाइते सबैजनालाई उपचारका लागि अन्य अस्पतालमा पठाइएको छ। अब खेल समाचार। प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगिताका लागि लुम्बिनी प्रदेशले महिला टिम घोषणा गरेको छ। छनौट प्रतियोगिताबाट नेरी थापाको कप्तानीमा लुम्बिनी प्रदेशको टिम घोषणा गरिएको हो। प्रधानमन्त्री कप अन्तर्गत महिला तर्फको प्रतियोगिता पौष 11 गतेदेखि दाङको लमहीमा आयोजना हुँदैछ। प्रदेश टिम छनौट समितिका संयोजक कैलाश रोकाका अनुसार टिमको उपकप्तानमा सरस्वती पुन रहनु भएको छ। वैकल्पिक खेलाडीको रूपमा 4 जनालाई राखिएको छ। समाचार सकियो। समाचारबाट बिदा लिनु पूर्व मुख्य समाचार फेरि एकपटक। प्रधानमन्त्री ओलीलाई अनुशासनको कारबाही गर्ने नेकपा स्थायी कमिटी बैठकको निर्णय। राष्ट्रपति विरुद्ध खेद व्यक्त। 7 गतेको केन्द्रीय कमिटी बैठकमा प्रेस हुने। संसद विघटनको चौतर्फी विरोध। प्रधानमन्त्रीको कदम विरुद्ध देशका विभिन्न स्थानमा विरोध प्रदर्शन। नेकपा, कांग्रेस र जसपाका कार्यकर्ता ओली सरकार विरुद्ध सडकमै खनी। राष्ट्रपति भण्डारीबाट संसद विघटन। प्रतिनिधि सभाको नयाँ निर्वाचनका लागि मिति तय। वैशाख 17 र 27 मा 2 चरणमा मतदान गरिने।
नेपाली राजनीतिक वृत्तमा नयाँ तरंग संसद विघटनको विरोध गर्दै 7 मन्त्रीले दिए सामूहिक राजीनामा प्रधानमन्त्रीलाई संसद विघटनको अधिकार नभएको संविधानविदको तर्क र संसद विघटन हुनु अघि नै प्रधानमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव दर्ता भएको खुलासा 91 संसदबाट अविश्वासको प्रस्ताव दर्ता प्रस्तावको पहिलो नम्बरमा नेकपा अध्यक्ष दाहालको हस्ताक्षर हामीलाई टिभी टुडे नेपाल एप्स डाउनलोड गरी विश्वभर प्रत्यक्ष हेर्न सक्नुहुनेछ साथै www.tvtoday.news.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ विकास निर्माण र जनसरोकारका विषयमा हाम्रो आवाज जारी छ अहिलेलाई सम्पूर्ण समाचार युनिटका साथ म राजवेन्द्र भट्ट पनि बिदा चाहन्छु टिभी टुडे एसडी हेर्दै गर्नुहोला नमस्कार